नेपालमा गर्ने भनिएको चिनिया खोपको क्लिनिकल ट्रायल के रोकिएको हो? केही दिन अगाडि राष्ट्रिय स्तरका सञ्चार माध्यममा एउटा समाचारले निकै चर्चा पायो। त्यो चीनले विकास गरेको कोभिड-19 विरुद्धको खोपको नेपालमा क्लिनिकल ट्रायल हुने बारे समाचार थियो। चीनको सिनोभ्याक भ्याक्सिनको हुङसी सिमेन्टमा कार्यरत 1000 चिनिया नागरिकमा परीक्षण गर्नका लागि नेपालले अनुमति दिएको समाचार निकै चर्चामा आयो। तर त्यसको केही दिनमै उक्त कार्य तत्कालका लागि रोकियो भन्ने समाचार सार्वजनिक भएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धानकै चरणमा रहेको जनाएको छ। परिषदले बाहिर आए जसरी खोपका क्लिनिकल ट्रायल नरोकिएको तर विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले सबैको प्रक्रिया जारी रहेको बताउँछ। बाहिर कुरै नबुझेर समाचार आइरहेका छन् जसले गर्दा जनमानसमा भ्रम फैलियो। यो क्लिनिकल ट्रायल 1-2 दिनमा सम्पन्न हुने कुरा होइन, डाक्टर गेवालीले भने। विभिन्न चरणमा काम भइरहेको छ। नेपालमा मात्र नभएर विश्व नै अनुसन्धानकै चरणमा छ। विभिन्न देशमा उत्पादन भएका भ्याक्सिनको नेपालको हालको विषम परिस्थितिमा प्रयोगमा ल्याउनु पूर्व तिनको प्रभावकारिता सम्बन्धमा थप अनुसन्धान गर्नु आवश्यक देखिएको भन्दै उनले विस्तृत अध्ययन भइरहेको जानकारी दिन्छ। हाल अक्सफोर्ड ग्रुपले उत्पादन गरेको भ्याक्सिन, रुसले निर्माण गरेको भ्याक्सिन, चीनले उत्पादन गरेको भ्याक्सिन लगायत विश्वमा अनुसन्धानरत रहेको भ्याक्सिनको नेपाली जनसमुदायमा प्रभावकारिता र असरबारे अनुसन्धान गर्नेबारे छलफल भइरहेको तर निर्णय नभइसकेको उनको भनाइ थियो। केही दिनअघि 80 जना नेपाली विज्ञहरू नेपाली जनसमुदायबारे थप अनुसन्धान गरेर मात्र क्लिनिकल ट्रायल गर्न सुझाव आएकाले त्यही अनुसार अगाडि बढेको उनले बताए। गेवालीका अनुसार हाल विश्व समुदायमा भएको अनुसन्धानको स्थिति, नतिजा र प्रभावलाई मध्यनजर गर्दै परिषदले आफ्नो निर्देशिका अनुसार मात्र तेस्रो चरणको ट्रायल कार्यान्वयनमा जानेछ। यस किसिमको कुनै पनि राष्ट्रिय स्तरका अनुसन्धानहरू कार्यान्वयन गर्नु पूर्व परिषदको आचार संहिता बोर्डको अनुमति अनिवार्य हुन्छ। सो परीक्षणका लागि परिषदले अहिले स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, औषधि व्यवस्था विभाग तथा सरकारवाला स्वास्थ्य अनुसन्धान विज्ञ संस्था र निकायसँग समन्वय गरी अनुसन्धानको तयारी गरिरहेको छ। यसको प्रक्रिया मात्र अघि बढेको तर जनसमुदायमा भ्याक्सिन प्रयोगबारे निर्णय भइसकेको छैन। यो विषयमा अन्यलता बढेपछि परिषदले विज्ञप्ति नै जारी गरेको थियो। सचिव डाक्टर केवालीले विभिन्न सञ्चार माध्यमले चिनिया भ्याक्सिनको ट्रायल रोकिएको भन्दै समाचार सम्प्रेषण गरेर भ्रम फैलाइरहेको भन्दै प्रष्ट पार्न विज्ञप्ति नै जारी गर्नु परेको बताएका छन्। बेलायतले अबको 6 हप्ता अर्थात् 42 दिनमा अक्सफोर्डको भ्याक्सिन तयार हुने बताएको छ। भ्याक्सिन तयार भएर सरकारी मन्जुरी लिनका लागि कानुन परिवर्तनको तयारी समेत गरिएको छ। अधिकांशले अक्सफोर्डको भ्याक्सिनलाई विश्वासको नजरले हेरिरहेका छन्। अक्सफोर्डका वैज्ञानिकले भ्याक्सिन सफलताका तथ्य सार्वजनिक गरेपछि गम्भीर अवस्थामा पुगेका कोरोनाका बिरामीलाई उपलब्ध गराइने बताइएको छ। ब्रिटिस मिडिया express.com.ukमा प्रकाशित समाचार अनुसार एक अधिकारीले भने, अक्सफोर्ड युनिभर्सिटी र इम्पेरियल कलेजका वैज्ञानिक भ्याक्सिन निर्माणको अन्तिम चरणमा पुगेका छन्। दुवैतिरका वैज्ञानिक अलग अलग भ्याक्सिन निर्माणमा काम गरिरहेका छन्। अवस्था अनुकूल रहेको खण्डमा आगामी 6 हप्ताभित्रै भ्याक्सिन तयार हुनेछ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पुरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नु होला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। नेपालमा गर्ने भनिएको चिनिया खोपको क्लिनिकल ट्रायल के रोकिएको हो? केही दिन अगाडि राष्ट्रिय स्तरका सञ्चार माध्यममा एउटा समाचारले निकै चर्चा पायो। त्यो चिनले विकास गरेको कोभिड-19 विरुद्धको खोपको नेपालमा क्लिनिकल ट्रायल हुने बारे समाचार थियो। चिनको सिनोभ्याक भ्याक्सिनको हुङसी सिमेन्टमा कार्यरत 1,000 चिनिया नागरिकमा परीक्षण गर्नका लागि नेपालले अनुमति दिएको समाचार निकै चर्चामा आयो। तर त्यसको केही दिनमै उक्त कार्य तत्कालका लागि रोकियो भन्ने समाचार सार्वजनिक भएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धानकै चरणमा रहेको जनाएको छ। परिषदले बाहिर आए जसरी खोपका क्लिनिकल ट्रायल नरोकिएको तर विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले सबैको प्रक्रिया जारी रहेको बताउँछ। बाहिर कुरै नबुझेर समाचार आइरहेका छन् जसले गर्दा जनमानसमा भ्रम फैलियो। यो क्लिनिकल ट्रायल 1-2 दिनमा सम्पन्न हुने कुरा होइन। डाक्टर गेवालीले भने विभिन्न चरणमा काम भइरहेको छ। नेपालमा मात्र नभएर विश्व नै अनुसन्धानकै चरणमा छ। विभिन्न देशमा उत्पादन भएका भ्याक्सिनको नेपालको हालको विषम परिस्थितिमा प्रयोगमा ल्याउनु पूर्व तिनको प्रभावकारिता सम्बन्धमा थप अनुसन्धान गर्नु आवश्यक देखिएको भन्दै उनले विस्तृत अध्ययन भइरहेको जानकारी दिन्छ। हाल अक्सफोर्ड ग्रुपले उत्पादन गरेको भ्याक्सिन, रुसले निर्माण गरेको भ्याक्सिन, चिनले उत्पादन गरेको भ्याक्सिन लगायत विश्वमा अनुसन्धानरत रहेको भ्याक्सिनको नेपाली जनसमुदायमा प्रभावकारिता र असरबारे अनुसन्धान गर्नेबारे छलफल भइरहेको तर निर्णय नभइसकेको उनको भनाइ थियो। केही दिन अघि 80 नेपाली विज्ञहरू नेपाली जनसमुदायबारे थप अनुसन्धान गरेर मात्र क्लिनिकल ट्रायल गर्न सुझाव आएकाले त्यही अनुसार अगाडि बढेको उनले बताए। गेवालीका अनुसार हाल विश्व समुदायमा भएको अनुसन्धानको स्थिति, नतिजा र प्रभावलाई मध्यनजर गर्दै परिषदले आफ्नो निर्देशिका अनुसार मात्र तेस्रो चरणको ट्रायल कार्यान्वयनमा जानेछ। यस किसिमको कुनै पनि राष्ट्रिय स्तरका अनुसन्धानहरू कार्यान्वयन गर्नु पूर्व परिषदको आचार संहिता बोर्डको अनुमति अनिवार्य हुन्छ। सो परीक्षणका लागि परिषदले अहिले स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, औषधि व्यवस्था विभाग तथा सरकारवाला स्वास्थ्य अनुसन्धान विज्ञ संस्था र निकायसँग समन्वय गरी अनुसन्धानको तयारी गरिरहेको छ। यसको प्रक्रिया मात्र अघि बढेको तर जनसमुदायमा भ्याक्सिन प्रयोगबारे निर्णय भइसकेको छैन। यो विषयमा अन्यलता बढेपछि परिषदले विज्ञप्ति नै जारी गरेको थियो। सचिव डाक्टर केवालीले विभिन्न सञ्चार माध्यमले चिनिया भ्याक्सिनको ट्रायल रोकिएको भन्दै समाचार सम्प्रेषण गरेर भ्रम फैलाइरहेको भन्दै प्रष्ट पार्न विज्ञप्ति नै जारी गर्नु परेको बताएका छन्। बेलायतले अबको 6 हप्ता अर्थात् 42 दिनमा अक्सफोर्डको भ्याक्सिन तयार हुने बताएको छ।
भ्याक्सिन तयार भएर सरकारी मन्जुरी लिनका लागि कानुन परिवर्तनको तयारी समेत गरिएको छ। अधिकांशले अक्सफोर्डको भ्याक्सिनलाई विश्वासको नजरले हेरिरहेका छन्। अक्सफोर्डका वैज्ञानिकले भ्याक्सिन सफलताका तथ्य सार्वजनिक गरेपछि गम्भीर अवस्थामा पुगेका कोरोनाका बिरामीलाई उपलब्ध गराइने बताइएको छ। ब्रिटिस मिडिया express.com.uk प्रकाशित समाचार अनुसार एक अधिकारीले भने, अक्सफोर्ड युनिभर्सिटी र इम्पेरियल कलेजका वैज्ञानिक भ्याक्सिन निर्माणको अन्तिम चरणमा पुगेका छन्। दुवैतिरका वैज्ञानिक अलग अलग भ्याक्सिन निर्माणमा काम गरिरहेका छन्। अवस्था अनुकूल रहेको खण्डमा आगामी 6 हप्ताभित्रै भ्याक्सिन तयार हुनेछ।